नमस्कार, हाम्रो रसोई च्यानलमा सबैजनालाई आज म सेयर गर्दैछु बेसन बर्फीको रेसिपी। साह्रै सजिलो तरिकाले घरमा बनाउन सकिन्छ बेसन बर्फी। सुरु गरौँ अब बेसन बर्फीको रेसिपी। यहाँ मैले 250 ग्राम बेसन र 150 ग्राम घिउ रेडी गरिसकेको छु। अब एउटा फ्राई प्यान बसाएर फ्राई प्यान तातिसकेपछि घिउ लगाइदिउँ, साथसाथैमा लगाइदिउँ बेसन। अब यो घिउमा बेसनलाई मजाले लो हिटमा मजाले भुटौँ। साह्रै सजिला तरिकाले घरैमा बेसन बर्फी बनिएर रेडी हुन्छ। हजुरहरूले पनि एकचोटि ट्राई गर्नुहोस् यस तरिकाले बेसन बर्फी। बेसन मजाले भुट्न लाग्यो। अब एउटा कराई बसाएर यहाँ लगाइदिउँ 200 ग्राम चिनी। अब चिनीमा लगाइदिउँ 150 ml पानी। हजुरहरूले जति बेसन लिनुभएछ त्यही हिसाबको चिनी पानी लिनुहोस्, पानी धेरै नहोस्। 250 ग्राम चिनीमा मैले यहाँ 150 ml पानी लगाइदिएँ। अब चिनी पानी मजाले उबाल आएपछि यहाँ थोरै एक चुटकी फुड कलर लगाइदिएँ। रेड कलरको कलर राम्रो आउँछ भनेर यसमा यो स्किप गर्न पनि सक्नुहुन्छ फुड कलर। अब यतिको चास्नी बनिसकेपछि यो बेसनमा लगाइदिउँ यो चास्नी। अब मजाले यसलाई घोल्दै जाऊँ, हात नबिसाइकन मजाले सबैलाई मिक्स गरौँ, नत्र भने डल्ला डल्ली पर्छन्। एकदम मजाले यो सबैलाई मिक्स गरौँ। यस्तो तरिकाले मिक्स गर्दै जाँदा यस्तो हुन्छ। र हाम्रो रसोई च्यानललाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। यसरी मजाले बनाउँदै जाऊँ। र एउटा गहिरो गरेको बटुकामा बटर पेपर लगाएर त्यसमाथि यो बेसनलाई सबै लगाइदिउँ। यस तरिकाले धेरै पातलो चाहिँ नबनाउनुहोस्, बाक्लै राख्नुहोस्। यसरी मजाले कतिका बाक्ला पातला चाहिन्छन् त्यही हिसाबको यसरी। अब यसमाथि लगाइदिनुहोस् ड्राई फ्रुट्स, मसिनो गरी काटेको ड्राई फ्रुट्स। हजुरहरूले जुनै पनि ड्राई फ्रुट्स लाउन सक्नुहुन्छ। अब यसलाई राखिदिउँ हामी 1 से 2 घन्टा मजाले सेलाउन दिउँ। हेर्नुहोस् कति मजाले बेसन बर्फी घरैमा बनिएर रेडी भयो। अब हजुरहरूलाई जत्रो पिस चाहिन्छ आफ्नो हिसाबले पिस बनाउनुहोस्। यसरी कतिका पिस चाहिन्छ त्यस्तै हिसाबले कट गरेर यस्तो तरिकाले बेसन बर्फी रेडी गरौँ। साह्रै मिठा घरमा बेसन बर्फी बनिएर रेडी भए। इन्जोय गरौँ अब र अर्को रेसिपीमा भेट हुने आशा गर्दै धन्यवाद।